नमो रत्नत्रयाय कार्यक्रम वज्रयान दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्छौं। बोधि टेलिभिजनका तर्फबाट कार्यक्रम वज्रयान दर्पण हरेक बुधबार बेलुका 8 बजे प्रसारण हुने गरेको छ र यो कार्यक्रममा हामी वज्रयान बुद्ध धर्म के हो यस विषयमा छलफल गर्ने, चर्चा परिचर्चा गर्ने र वज्रयान बुद्ध धर्मलाई प्रकाशित गर्ने श्रृङ्खलाहरू चलाउँदै आएका छौं। वज्रयानसँग सम्बन्धित र वज्रयानको दर्शन र अभ्यास उपदेश परम्परासँग सम्बन्धित विषयहरूमा हामी विस्तृत रूपमा आजको श्रृङ्खलामा छलफल गर्न गइरहेका छौं। हामीसँग आज पनि गुरुवर से नामकाई दोर्जे नै हुनुहुन्छ। उहाँलाई हामी फेरि आजको श्रृङ्खलामा पनि स्वागत गरौँ। टासी धेले स्वस्ति गुरुवर। टासी धेले धन्यवाद। अब हामीले अघिल्लो साता पनि यो वज्रयान बुद्ध धर्मसँग सम्बन्धित र अनि आम जनमानसमा रहेका विभिन्न प्रश्नहरू आशंकाहरूलाई स्पष्ट पार्ने प्रयत्न स्वरूप गुरुवरको समय हामीले प्राप्त गरेका थियौँ। अब आजको यो छलफलको श्रृङ्खलाको थालनी चाहिँ हामी भगवान बुद्ध र वज्रयानको शिक्षाहरूको चाहिँ के सम्बन्ध छ, खास गरी वज्रयानका तन्त्रहरूमा अथवा चाहिँ अब यो महायानका सूत्रहरूमा अथवा कहाँ कस्ता सन्दर्भहरू भेटिन्छन्, यो विषयमा हामी अलिकति स्पष्ट भएर अनि अगाडि बढौँ होला गुरुवर। यसको बारेमा भन्नुपर्दा भगवान बुद्ध शाक्यमुनि उहाँले अब आम रूपमा चाहिँ यो सूत्र सम्बन्धित उपदेशहरू धेरै दिएको त्यो प्रशस्तै प्रसङ्ग हामीसँग प्रमाणसहित छ। पाली त्रिपिटकमा समावेश गरिएका सूत्रहरू भन्नुभएको कि अरू फरक सूत्रहरू भन्नुभएको? त्रिपिटक तपाईँको थरीथरीका छन् है। जस्तो अब यो निकायहरू, हजुर, सुरुको चाहिँ निकायहरू विभाजन हुनुको कारण पनि त्यो भाषाको कारणले फरक पर्यो। जस्तो संस्कृत भाषामा प्रतिमोक्ष सूत्र त्यो सङ्गायन हुने बेलामा हजुर जो पाठ वाचन गर्नुभएको थियो, त्यो संस्कृत भाषामा चाहिँ वाचन गरिएको पद्धति चाहिँ त्यो एउटा निकाय बन्यो जसलाई श्रवास्ती वादन भनेर भनिन्छ। हजुर। अनि त्यस्तै प्रकारले पाली भाषामा प्रतिमोक्ष सूत्र पाठ वाचन गर्ने ग्रुप उहाँलाई चाहिँ अब अहिले थेरवाद भनेर जो अहिले जीवित छ त्यो परम्परा। त्यो बेलाको स्थविरवाद। हजुर हजुर। त्यसपछि तपाईँको प्राकृतिक भाषामा प्रतिमोक्ष सूत्रको जो पाठ गरियो त्यसको आधारमा चाहिँ धर्मगुप्तिकहरू अनि त्यस्तै प्रकारले त्यसरी चाहिँ भाषाको भिन्नताले गर्दाखेरि चाहिँ तपाईँको त्यो निकायहरू चाहिँ त्यसरी विभाजन भयो। कतिपयले भन्छ अब त्यो सिद्धान्त नमिलेर भन्छ, सिद्धान्त नमिलेको बिल्कुल होइन। त्यसैले गर्दा सर्वाधनवादीको चाहिँ त्रिपिटक छ, थेरावादनको चाहिँ त्रिपिटक छ, श्रवज्ञानको लेभलको चाहिँ त्रिपिटकहरू भयो, महायानको चाहिँ त्रिपिटकहरू भयो। अब त्यो सङ्गायन जसरी चाहिँ भएको इतिहासहरू हामी पाउँछौँ, महायानको सूत्रहरूको सङ्गायन गर्ने नै तपाईँको 3टा महाबोधिसत्वहरू हुन्। लोकेश्वर, चेन्द्रसेक भन्छौँ नि हामी। हजुर, चेन्द्रसेक, मञ्जुश्री अनि वज्रपाणि। भगवान बुद्ध शाक्यमुनिको एउटा प्रसङ्ग मैले यो राखौँ। जस्तो इन्द्रभूति राजा इन्द्रभूति उहाँले चाहिँ एक समय भगवान बुद्धको चेलाहरू जो अर्हत प्राप्त गरेका थुप्रो भिक्षुहरू चाहिँ तपाईँको आकाशमा उडेर गएको एउटा अनौठो दृश्य देखेपछि अनि उहाँ अचम्मित मान्दै यो कसरी सम्भव भयो, यो मान्छे आकाशमा उड्ने अनि भनेर चाहिँ त्यसरी अब खोज तलास गर्दाखेरि अनि यसरी चाहिँ तपाईँको कपिलवस्तुको राजाको चाहिँ सुपुत्र के भन्छ राजकुमार सिद्धार्थ चाहिँ अनि अहिले बुद्ध ज्ञान प्राप्त गरेपछि उहाँको शिष्यलाई उहाँले प्राप्त गरेको ज्ञान मार्गदर्शन गरेपछि त्यसबाट उहाँहरू चाहिँ त्यो अर्हतको तबकामा पुगेपछि अनि उड्न सक्ने त्यो क्षमता भएको हो। र उहाँहरू अहिले चाहिँ नि फल्ना कुन ठाउँमा चाहिँ दिवा भोजनको लागि अनि उडेर जाँदै गर्नुभएको हो भन्ने कुरा सुन्नुभयो र त्यो सुन्नासाथ यति अचम्मित भएर उहाँलाई एकदम त्यो भित्री रूपमा छोयो कि अन्तर्मनमा छोएपछि शाक्यमुनि बुद्धलाई अनि उहाँले निम्ताउन चाहे त्यस्तो ज्ञान के रहेछ, मैले पनि सिकौँ त भन्ने उहाँको एउटा चासो पनि भयो। अनि कौतूहलता, श्रद्धा सबै कुरा जाग्यो शाक्यमुनि बुद्धलाई। अनि उहाँले चाहिँ एउटा पितृ श्रद्धाले नै पुकारेपछि उहाँ त सर्वज्ञ बुद्ध शाक्यमुनि अनि उहाँले प्रत्यक्ष त्यो कुरालाई चाहिँ थाहा पाउनु भएपछि
उड्यानमा इन्द्रभूति राजाकोमा पाल्नुभयो, उहाँ स्वयं उपस्थित हुनुभयो र त्यहाँ अनि सोध्नुभयो, अनि तपाईँले के कति कामको लागि मलाई बोलाउनु भयो त? अनि हजुरकोमा यस्तो ज्ञान रहेछ, त्यो कस्तो ज्ञान हो त्यो म पनि सिक्न चाहन्छु, तर एउटा शर्तमा है, मेरो एउटा बिन्ती छ तपाईँलाई, मैले यो सबै कुरा त्यागेर चाहिँ म त राजा हुँ, प्रजा छ, मैले त देश चलाउनु छ, यत्रो कुरा सम्हाल्नु छ र म अब जीवनभर चाहिँ नि एउटा राजाको रूपमा एउटा राजकीय चाहिँ नि जीवन बिताएको हुनाले म सब थोक त्यागेर चाहिँ अब भिक्षु बनेर चाहिँ प्रवज्य बनेर चाहिँ म अगाडि बढ्न सक्दिनँ, त्यसैले मेरो लागि के व्यवस्था गरिदिनुहुन्छ, के उपाय छ भनेर चाहिँ प्रश्न गर्नुभएपछि त्यसो भए ठिक छ, तपाईँको लागि अब वज्रयानको चाहिँ अनि उपायमा आधारित चाहिँ शिक्षा तपाईँलाई ठिक हुन्छ भनेर चाहिँ उहाँले अनि तन्त्रको उपदेश दिनुभएपछि राजा इन्द्रभूति लगायतका उहाँको प्रजाहरू पनि लगभग एकमुष्ट रूपमा सबै तपाईँको त्यो वज्रयान तन्त्रको अभ्यासको माध्यमबाट सिद्धि प्राप्त भएर चाहिँ एकै जुनीमा सबै उडेर गएको त्यो इतिहास पाइन्छ। त्यसैले त्यो ठाउँको नामै उड्यान भयो। अनि त्यो तन्त्रको उपदेशहरू दिनु हुँदाखेरि कतिपय तन्त्रको उपदेशहरू त्यही शाक्य मुनिको एउटा, उहाँ त अब सामान्य रूपमा त एउटा भिक्षुको रूपमा हुनुहुन्छ नि, त्यही रूपमा दिनुभएको प्रसङ्गहरू पनि छ। तर प्रायः जस्तो तन्त्रको उपदेशहरू दिनु हुँदाखेरि एउटा रूपान्तरित अवस्थामा कालचक्र तन्त्रको हिदामकै रूपमा चाहिँ के भन्छ एक किसिमको आफ्नो सबै एउटा भौतिकदेखि चाहिँ तपाईँको सबै कुरा बदलिएको अवस्थामा अनि प्रकट हुनु भएर चाहिँ तन्त्रको उपदेशहरू दिनुभएको प्रसङ्गहरू प्रशस्तै पाइन्छ। यहाँनिर अब यो वज्रयानको जुन पद्धति खास गरिकन अलिकति यो अगाडिको इन्द्रभूति राजाको प्रसङ्गले पनि अरू उपायहरूको लागि तत्पर छैन, अब त्यो गर्ने एउटा धैर्य पनि छैन, समय पनि छैन भनेदेखि उहाँलाई चाहिँ सजिलो हुने गरी र अनुकूल हुने गरी त्यस्तो उपायका रूपमा दिनुभएको पाइयो गुरुको यो सन्दर्भ सुन्दाखेरि। अब खास गरिकन वज्रयानको अभ्यास र उपदेश पद्धति चाहिँ केमा आधारित हुन्छ गुरु? एकदमै महत्त्वपूर्ण प्रश्न हो यो, एकदम सूक्ष्म प्रश्न पनि हो मेरो विचारमा। सामान्य रूपमा त तपाईँ हामी सबै एकदम भ्रममा छौँ। हजुर, मैले अहिले हजुरलाई हेरिरहेको छौँ, हजुरले मलाई देखिरहनु भएको छ, तर वास्तवमा त इल्युजन वाचिङ इल्युजन, डिल्युजन टकिङ टु डिल्युजन हो नि त यो त। भनेको अविद्याले हेरेको अवस्था, एकदम हजुर, भ्रमलाई चाहिँ भ्रमलाई देखेको अवस्था, संवाद गरेको अवस्था हो हैन। सामान्य रूपमा हामी त्यसरी भ्रमको एउटा वातावरणमा बसिरहेको हुन्छ। यो भ्रमको वातावरण जो छ, आभास पर्सेप्सन जो छ, त्यो भनेको तपाईँको अशुद्ध एउटा आभास भनिन्छ यसलाई है। अनि यो चाहिँ हाम्रो एकदम साधारण र अर्डिनेरी माइन्ड, साधारण चित्तको चाहिँ वातावरण हो। यसले महसुस गर्ने, यसले अनुभूति गर्ने, यसले बुझ्ने, इन्टरेक्ट गर्ने। अब वज्रयानमा के हुन्छ भन्दाखेरि चाहिँ ट्याक्क यो जुन एउटा भ्रमको वातावरण छ, यसलाई चाहिँ तपाईँको एउटा छाङ्गै चाहिँ हटाएर अनि प्योर पर्सेप्सन, शुद्ध आभास, यो मैलिएकोलाई सफा गर्ने। एक्ज्याक्टली। हजुर। त त्यसको निम्ति के गर्नुपर्छ भन्दा सबभन्दा पहिला चित्तको वास्तविक यो अहिलेको साधारण चित्तको स्वभाव मात्र नभइकन चित्तको वास्तविक स्वभाव, त्यसलाई प्रभासुर चित्त भन्छ नि, त्यो स्वभावलाई हामीले सबभन्दा पहिला पहिचान गर्नुपर्ने हुन्छ, चिन्नुपर्ने हुन्छ। त्यो चिनेपछि अनि त्यो चिनेको र त्यो महसुस गरेको, त्यो बोध गरेको चाहिँ अनुभूतिको आधारमा तपाईँ हामीले यदि यसो हेर्ने हो भने त्यतिखेर अनि अज्ञानताले अज्ञानतालाई हेर्नु हैन, अनि भ्रमले भ्रमलाई चाहिँ नि तपाईँको संवाद गर्ने, त्यो भ्रमको वातावरण चाहिँ पूर्ण रूपमा अल्टर हुन्छ, यो परिवर्तन हुन्छ। यो त्यसैले त्यो परिवर्तित अवस्थालाई के भन्छ? शुद्ध आभास भनेर। त्यसैले त्यो शुद्ध आभास चाहिँ कसरी आफूमा विकास गर्ने भन्ने एउटा उपाय माध्यम चाहिँ वज्रयानको शिक्षा हो। त्यसैले गर्दा यसलाई उपाय मार्ग पनि भनिन्छ। भनेपछि त्यो स्पष्ट आभास अथवा शुद्ध आभास चाहिँ लक्ष्य हो कि त्यो चाहिँ मार्ग हो वज्रयानको उपदेश र यो अभ्यासहरूमा चाहिँ? वज्रयानले उपायको एउटा के भन्छ आधार चाहिँ
केलाई बनाउँछ भन्दाखेरि तपाईँको फललाई नै बनाएको हुन्छ। आखिरमा हामीले वज्रयानको माध्यमबाट प्राप्ति गर्ने भनेको त्यही प्रभास्वर चित्त नै हो। कानमा पानी पस्यो भने पानी नै हालेर निकाल्नुपर्छ भन्छ नि, एक्ज्याक्टली त्यसरी नै यहाँनिर पनि तपाईँको वज्रयानको माध्यमबाट प्राप्ति गर्ने ज्ञान पनि त्यही प्रभास्वर चित्त हो, अनि प्राप्त गर्नुको लागि अपनाउने माध्यम पनि तपाईँको त्यही प्रभास्वर चित्त हो। त्यसैले यसलाई फल यान पनि भन्छ नि। भनेपछि त्यो हाम्रो अशुद्ध चित्त जुन छ, त्यो भ्रमले युक्त भएको चित्त, त्यसैलाई प्रयोग गरेर त्यसैलाई साबुन बनाएर होइन, त्यही मैलो कपडालाई त्यसैको साबुन बनाएर अनि फेरि त्यसको स्पष्टता अथवा त्यो सफा अवस्थामा चाहिँ प्राप्त गर्ने, भनेपछि त्यो चित्तलाई नै प्रयोग गरेर अभ्यास गर्ने त्यस्तो खालको पद्धति भनेर हामीले बुझ्दा हुन्छ। हजुर, यसरी बुझ्दा हुन्छ। तर के चाहिँ हामीले पक्का गर्नु पर्यो भन्दाखेरि तपाईँको साधारण चित्त र त्यो वास्तविक जुन एउटा चित्तको प्रभास्वर अवस्था छ त्यो चाहिँ फरक छ है। अब हामी साधारण चित्तको पनि बियोन्ड भन्छ नि, पर अवस्थामा जानुपर्छ। कस्ता गुरुहरू यो वज्रयानको शिक्षा चाहिँ आफूबाट अरू शिष्यहरूमा चाहिँ स्थानान्तरण गर्न अथवा हस्तान्तरण गर्न योग्य मानिनुहुन्छ र अनि यसको उपदेश पद्धतिहरू चाहिँ तौर तरिकाहरू चाहिँ कस्ता कस्ता हुन्छन्, त्यो अलिकति जान्न सकिन्छ? अब त्यसको निम्ति अब के भन्छ, एउटा परम्परा चाहिँ एउटा प्र्याक्टिसमा ल्याएको, अभ्यासमा ल्याएको परम्परा के छ भन्दाखेरि गुरु शिष्य परम्परा हुँदै गुरुपछि शिष्य, शिष्यपछि अर्को पनि शिष्यलाई हुँदै त्यसरी पुस्तौँ पुस्तसम्म हस्तान्तरण गर्ने एउटा विधि छ। त्यसलाई चाहिँ तपाईँको अभिषेक दिनैपर्छ। अभिषेक त मूल द्वार हो, अनि अभिषेक बिना न तपाईँले त्यो अध्ययन गर्नु मिल्छ, न त्यो तपाईँले अभ्यास गर्नु मिल्छ, न त्यसै यदि तपाईँले प्रयास गरे तापनि त्यसबाट कुनै भने जस्तो फल नै प्राप्त हुन्छ, त्यो के पनि असर हुँदैन, प्राप्त हुँदैन। त्यसैले गर्दा अभिषेक भनेको चाहिँ के हो, अलिकति यो बुझाइदिनुहुन्छ गुरु? अभिषेक भन्दाखेरि यसो अधिकार दिने जस्तो कुरा बुझियो होइन, यो अभिषेकलाई चाहिँ कसरी बुझ्ने? एक हिसाबले त्यो अधिकार पनि हो। तपाईँले अभिषेक नपाइकन वज्रयान सम्बन्धीको कुनै पनि साधन अभ्यास गर्न पाउनुहुन्न। यसमा चाहिँ तपाईँको अनुभवी गुरु, जुन गुरुले चाहिँ एउटा के भन्छ शुद्ध परम्पराबाट आएको, सिद्ध परम्पराबाट आएको गुरुबाट उनले त्यसको अभिषेक थापेकै हुनुपर्छ, लिएकै हुनुपर्छ अभिषेक। अनि त्यस्तै प्रकारले त्यसको त्यो सम्बन्धी चाहिँ व्याख्या होइन, उपदेश पनि पाएकै हुनुपर्छ। अनि त्यो सम्बन्धी आगम भन्छ नि, ओरल ट्रान्समिसन, लुङ, त्यो पनि थापेकै हुनुपर्छ, सुनेको हुनुपर्छ। हजुर, शब्द सुनेको हुनुपर्छ। अनि त्यसपछि तपाईँले अभ्यास गर्ने बेलामा पनि तपाईँले अभ्यास गर्दै जानुहुन्छ, गुरुले उपदेश दिँदै जानुहुन्छ, र त्यो क्रममा गुरुले तपाईँलाई सोध्नुहुन्छ तपाईँको अनुभव कहाँ के कस्तो भइरहेछ भन्ने कुरा, अनि त्यो गुरुले चाहिँ त्यसबाट चाहिँ अनि तपाईँको सही अनुभूति भइरहेको छ कि छैन भन्ने कुराहरू अनि त्यसबाट खुल्न जान्छ। र त्यो कुराहरूको एउटा अथेन्टिसिटीको आधारमा गुरुले चाहिँ ल तिमी योग्य एउटा गुरुको रूपमा अरूलाई पनि अब दिन सक्षम छौ भनेर चाहिँ जब अनुमति हुन्छ तब मात्र अनि शिष्यहरूलाई अरूलाई चाहिँ त्यो शिक्षा बाँड्ने काम गर्नुपर्छ। हजुर हजुर, गुरुले यो शुद्ध र सिद्ध भन्ने दुईटा शब्द प्रयोग गर्नुभयो। शुद्ध भनेको कस्तो, सिद्ध भनेको चाहिँ कस्तो, के भयो भने त्यो ज्ञान चाहिँ शुद्ध र सिद्ध मानिन्छ? अब शुद्ध भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँको गुरुले शिष्यलाई दिने जुन एउटा सिम्पल तरिका यसरी अपनाउन। जस्तो अहिले हाम्रो बजारमा केएफसी, म्याकडोनल्ड्स होइन, उनीहरूले राम्रो व्यापार गरिरहेछ नि त, नाम चलेका बहुराष्ट्रिय त्यस्ता कम्पनीहरू। हजुर, अब यो किन उनीहरू त्यसरी सफल भयो त भन्दाखेरि एउटा रहस्य चाहिँ जुन रेसिपी छ है, केएफसी म्याकडोनल्ड बनाउने रेसिपी छ, हजुर, त्यो परिकारहरूको चाहिँ कच्चा पदार्थ। हजुर, त्यो रेसिपी उनीहरूले चाहिँ तपाईँको गोप्य राख्छ नि त। त्यो सबैलाई थाहा पायो भने उनीहरू त डुबिहाल्छ नि, अरूले गरिहाल्छ त्यो व्यापार होइन। तर त्यो रहस्यमय बनाएर राख्छ उनीहरूले, कसैले थाहा दिँदैन होइन। त्यसैलाई कायम राखेपछि उनीहरू विश्वभरि सफल भएको छ नि त। हजुर, त्यसरी नै यो त्यस्तै एउटा रेसिपी भने जस्तो यहाँनिर पनि तपाईँको गुरु शिष्य परम्पराको आधारमा हस्तान्तरण हुने टेक्निकको कुराहरू त्यो चाहिँ एकदम अनुभवी गुरुबाट त्यो एउटा धारा
प्रवाहको रूपमा अटुट रूपमा चाहिँ त्यो हस्तान्तरण भएर आएको हुनुपर्छ। सिद्ध भनेको अभ्यास त्यसरी पास हुँदै आएको साधन शिक्षा प्रणाली चाहिँ तपाईँले जसले अभ्यास गर्छ त्यो प्राकृतिक रूपमा त्यसले चाहिँ तपाईँको बेनिफिट ल्याउँछ कि त्यो व्यक्तिमा एउटा परिवर्तन ट्रान्सफर्मेसन आउन सुरु भइहाल्छ। त्यो प्रकृतिको नियम हो। जस्तो तपाईँले आगोलो छुनुहुन्छ भने अटोमेटिकली स्वतस्फूर्त रूपमा त्यो ज्वलनशील तातो महसुस गर्नुहुन्छ नि। एक्ज्याक्टली है, त्यही हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो लिनेज भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट। अहिले परम्परा अहिले तपाईँको हाम्रो समाजमा थेरापीको रूपमा विकसित भएका फेब्रिकेटेड प्याकेज टिचिङ्सहरू होइन, स्पिरिचुअलिटीको नाममा चाहिँ थुप्रो कुराहरू अहिले ठाउँ ठाउँमा एउटा मार्केटिङ नै भइरहेको छ। भनेको अध्यात्मको नाममा चाहिँ एउटा व्यावसायिक यो ज्ञान सिप आदान प्रदान गर्ने र व्यवसायका रूपमा त्यसलाई उपयोग गर्ने। अनि चेरी पिकिङको रूपमा चाहिँ यताको पनि ल्यायो त्यहाँको पनि ल्यायो, सबै जुराएर त्यसलाई फेब्रिकेटेड एउटा मिश्रित खालको चाहिँ एउटा यसो हेर्दाखेरि ओहो भन्ने खालको एउटा के भन्छ प्रोग्राम चाहिँ बनाइयो। तर त्यसमा चाहिँ त्यसरी गुरु शिष्य परम्पराबाट आएको एउटा तात्विक अनि सार कुरा चाहिँ हुँदैन। हजुर, भनेपछि शुद्ध हुनको लागि चाहिँ त्यो अभिषेक प्राप्त हुनु पर्यो। अनि त्यसपछि जुन आगमहरू जुन हुन्छ, उपदेशहरू कानले चाहिँ हरेक शब्दहरू सुनेको हुनु पर्यो होइन, त्यो अटुट रूपमा आएको शुद्ध ज्ञान। अनि त्यसपछि सिद्ध हुनको लागि चाहिँ त्यसलाई आफूले अनुभवमा उपयोग गरेर अभ्यास गरेर त्यो प्राप्त गरेको हुनु पर्यो। यति भयो भने चाहिँ यो वज्रयानका ज्ञानहरू चाहिँ शुद्ध सिद्ध परम्पराबाट आएको भनेर प्रमाणित हुन जान्छन्। हजुर, अब यो यहाँनिर अझ पनि के पनि चाहिन्छ भन्दाखेरि जस्तो उपदेशको कुरा आयो। हजुर, उपदेश यहाँनिर चाहिँ व्याख्यान जुन एउटा प्रक्रिया हुन्छ त्यसबाट चाहिँ अध्ययन हो। हजुर, अध्ययन पनि एकदम जरुरत छ। आफूले त्यो प्रयत्न गर्ने। हजुर, अब यो अभिषेक थाप्ने त्यसपछि तपाईँको साधन गर्ने भन्ने कुराहरू त त्यो मार्गको कुरा हो, मार्ग अभ्यासको कुराहरू हो। वज्रयानको सिङ्गो के भन्छ उपदेशहरू चाहिँ कसरी प्र्याक्टिसमा ल्याएको हुन्छ भन्दाखेरि त्यसमा तपाईँको प्रिन्सिपल रूपमा हामीले के भन्छौँ सी लाम डेबो भन्छौँ। त्यो भन्नाले तपाईँको सी भनेको एउटा फाउन्डेसन अथवा बिउ हेतु है, अनि त्यसपछि मार्ग र फल, हेतु मार्ग फल हो, तीन तह अभ्यासका। हजुर, त्यसैले गर्दा यो हेतु त तपाईँ हामी सबैमा छ। अब भनेको त्यो हेतु भनेको चाहिँ बिउ कारण बिउ। हजुर हजुर, सबभन्दा पहिला त तपाईँलाई बिउ चाहियो नि त। अब बिउ नै छैन त त्यो खनेर के गर्ने, मलजल गरेर के गर्ने, अर्थै रहेन नि। त्यसैले सबभन्दा पहिला त क्यापिटलको रूपमा चाहिँ तपाईँ हामीमा त्यो बिउ चाहियो। त्यो बिउ चाहिँ के हो भन्दाखेरि तपाईँ हामीलाई थाहा नभएको ज्ञान नभएको मात्र थाहा नभएको कुरा हो। यथार्थमा तपाईँ हामी सबै किरा फटेङ्ग्रा तपाईँको चाहिँ पुसनादेखि चाहिँ भूत प्रेतदेखि चाहिँ देवलोक देवता लगायतका यो लोकको जति पनि प्राणीहरू छ, सत्वहरू छ, स्वाभाविक रूपमा उनीहरू सबै बुद्ध नै हो भन्छ। तर त्यो बुद्ध गुण चाहिँ त्यो गुण सबैमा छ, त्यो क्षमता। एउटा मस्किटो र तपाईँ हामी र बुद्ध शाक्य मुनिको त्यो बुद्धको गुण जो छ त्यसमा केही भिन्नता छैन, केही फरक छैन। त्यसैले गर्दा त्यो बिउ चाहिँ सबैमा समान छ। अनि त्यो बिउको आधारमा अब त्यसलाई चाहिँ तपाईँको हामीले आफूमा एउटा प्रकट गराउनुको लागि, विकसित गर्नुको लागि चाहिँ अब मार्ग चाहिँ अनि त्यहाँबाट अभ्यास गर्नु पर्यो। हेतुपछि मार्ग अनि मार्गमा अनि अभिषेक सबभन्दा पहिला सुरु अभिषेकबाट हुन्छ। अभिषेक पछि चाहिँ त्यहाँबाट वज्रयानको विपासना। कतिले सोच्छ कि विपासना भनेको खालि तपाईँको के भन्छ श्रवाज्ञान थेरवादको चाहिँ नि लेभलको प्र्याक्टिस हो, त्यो न महायानमा छ न वज्रयानमा छ भन्ने कतिपयको त्यो बुझाइ छ कि त्यो सबै गलत हो। जति तपाईँको माथि जान्छ त्यति चाहिँ त्यो विपासनाको प्र्याक्टिस चाहिँ गहिरिँदै जान्छ। त्यसैले गर्दा महायान आइपुग्दाखेरि चाहिँ त्यो विपासना अनात्मा अनित्य दुःखमा सीमित हुँदैन, त्यो एकदम शून्यतासम्मको चाहिँ अवस्थासम्म जान्छ। त्यो क्रमहरूको अनि अभ्यास गरिन्छ। त्यो मार्ग तन्त्र भयो। अनि फलतन्त्र, फलस्वरूप बुद्धता प्राप्त हुन्छ। एकै जुनीमा प्राप्त हुनसक्छ। मिलारेपा गुरुको प्रसङ्ग ल्याउने हो भने एकै जुनीमा अनि बुद्धता प्राप्त गर्नुभएको हो नि त। के कसरी सम्भव भएको थियो मिलारेपा गुरुलाई चाहिँ यो हेतु मार्ग र फलको चाहिँ अभ्यास एउटा चरम रूपमा चाहिँ उहाँले गरेर त्यो प्राप्त गर्नुभएको भनेर हामीले बुझ्दा हुन्छ? एकदम मुख्य रूपमा त अब तपाईँको यो जुन एउटा उपाय
उपाय कौशलको हिसाबले हेर्ने हो भने वज्रयान यति धनी छ। त्यो उपायहरूको एउटा चमत्कारले गर्दाखेरि साँचो एउटा समर्पित व्यक्ति मिलारेपा जस्तो व्यक्तिले यदि कमर कसेर लाग्ने हो भने तपाईँ हामी पनि एउटै जुनीमा उहाँ जस्तै हुनसक्छ भन्ने कुरा त उहाँले नै वचन दिनुभएको छ नि मिलारेपा गुरुले। त्यसैले गर्दा यहाँनिर कुनै उपरवालाले चाहिँ तपाईँको दिन चमत्कार गरेको कुरा होइन, आफैले प्रयत्न गरेर अनि आफैले प्रयत्न गर्ने। तर प्रयत्न गर्नको लागि आधार चाहिँ त्यस्तो उपाय कौशल जुन एउटा वज्रयानमा छ त्यो पाउनुपर्छ। यो वज्रयानलाई चाहिँ अरू विभिन्न नामहरू पनि दिएको पाइन्छ, जस्तै यो गुह्ययान भनिन्छ होइन, अनि त्यसपछि फलयान पनि भनिन्छ, अनि तन्त्रयान भनिन्छ, उपाययान भनिन्छ, सहजयान भनिन्छ। अनि यी सबै भन्नुको पछाडि चाहिँ अब यो यसका विशेषताहरूलाई चाहिँ व्याख्या गर्ने क्रममा अथवा विशेषताहरूलाई चिनाउने क्रममा यस्ता नामहरू यो विशेषणका रूपमा प्रयोग भएको भन्ने बुझ्दाखेरि हुन्छ गुरु? विशेषणको रूपमा त्यसरी बुझ्दा पनि लिँदा पनि भयो। हजुर, किन यस्तो भनिएको होला वज्रयानलाई चाहिँ? अब वज्रयानलाई तपाईँको यो विभिन्न सिनोनिम्सहरू होइन, के भन्छ त्यसलाई, पर्यायवाची शब्दहरू होइन, त्यो उपाय कौशलहरूको आधारमा पनि त्यो नामहरू दिएको हुनुपर्छ मेरो विचारमा। जस्तो अब यहाँनिर चाहिँ तपाईँको हेतु उपाययान भन्ने एउटा भयो। सहजयान किन सहज भन्यो भन्दाखेरि चाहिँ तपाईँको यसमा धेरै बहुउपाय भएको हुनाले तुलनात्मक हिसाबले सूत्रयानभन्दा छिटो छरितो। अब सूत्रयानमा कमसेकम पनि 3 असङ्ख्य कल्प लाग्ने हो भने यहाँ त तपाईँको यति सहजसँग सकेसम्म एकै जुनीमा अझ तपाईँको गर्नु सकेको खण्डमा त एकै क्षणमा होइन, एकै त्यो मञ्जुश्री नामसङ्गीत तन्त्रमा स्पष्टै भनेको छ एक क्षणलाई तपाईँ बुद्ध बन्न सक्दछ है वज्रयानको विधिबाट। वज्रयानको विधिबाट। त्यसैले गर्दा यो विधिहरूको चाहिँ एउटा विशेषताको आधारमा त्यो नामहरू आएको हुनुपर्छ। हजुर, भनेपछि अब यो महायान अन्तर्गतको सूत्रयान र वज्रयान भन्नुभयो गुरुले। अब यो सूत्रयानलाई चाहिँ सुस्तयान अनि यो वज्रयानलाई चाहिँ द्रुतयान भनेर पनि बुझ्न सकिने भयो होइन? एकदम बिस्तारै ढिलो यात्रा गर्ने चाहिँ सूत्रयान भयो। सही। अनि एकदम छिटो द्रुत गतिमा चाहिँ यात्रा सम्भव भएको, आफूले प्रयत्न गरेमा सम्भव भएको चाहिँ वज्रयान भयो। त्यसरी बुझ्दा हुन्छ। अघिल्लो श्रृङ्खलामा चाहिँ बताउनु भएको थियो कि आवश्यकता अनुसार चाहिँ फरक विधिहरू उपायहरू हुन्छन् बुद्धको शिक्षामा, अनि त्यो अनुसारको चाहिँ सबैले चाहिँ काम गर्दैन भन्नुभएको थियो। अनि त्यस अर्थमा चाहिँ यो वज्रयान पनि पक्कै सबैको लागि उपयुक्त त हुँदैन होला। कस्ता मानिसको लागि हो त यो वज्रयान चाहिँ? कस्ता प्राणीहरूको लागि हो यो वज्रयान? कि त तपाईँको एकदम त्यो एकोरो आँखा चिम्लेर लाग्ने चाहिँ भित्री मनदेखि चाहिँ तपाईँको एकदम समर्पित हुने खालको एउटा गोठालो जस्तो व्यक्ति हुनुपर्छ भन्नुभएको छ है। कि त वज्रयान को बेनिफिट त्यस्तोले लिन सक्छ। गोठालो भन्ने चाहिँ यो प्रतीकात्मक होला, पछि लागेपछि छोड्दै नछोड्ने भन्ने अर्थमा हुन सक्छ। हजुर, तिब्बतमा जस्तो जोक्छेन महासन्धि हजुर, जोक्छेन अभ्यास गर्ने गुरुहरूको जो गुरु परम्पराको त्यो गुरुहरूको चाहिँ के भन्छ इतिहास हेर्दाखेरि एकजना गुरु छ पङ मिफाम गोम्बो चाहिँ 104 वर्षको उमेरको हुनुहुन्थ्यो जुन बेला उहाँले 104 हुनुपर्छ 104 वर्षको उमेरको हुनुहुन्थ्यो जुन बेला उहाँले त्यो शिक्षा पाउनु भएको थियो। तर उहाँ चाहिँ पूर्ण रूपमा तपाईँको के भन्छ इलिटरेटले के भन्छ नेपालीमा निरक्षर पढ्न नसक्ने। हजुर, कुनै पनि पढ्न नजाने मान्छे, एकदम बुढो भइसकेको मान्छे। तर जोक्छेन के भन्छ साधन अभ्यास गरेर सबैभन्दा छिटो के भन्छ यो इन्द्रधनुष काया भन्छ, इन्द्रचाप काया एक्ज्याक्टली रेनबो बडी इन्द्रचाप काया सबैभन्दा क्विकेस्ट एकदम छोटो समयमा इन्द्रचाप काया प्राप्त गर्ने रेनबो बडी प्राप्त गर्ने चाहिँ उहाँ हुनुभएको थियो। हजुर, इन्द्रचाप काया नै के हो एकपटक हाम्रो दर्शक महानुभावहरूलाई अलिकति स्पष्ट पारिदिनुहुन्छ कि गुरु, के हो रेनबो बडी भनेको? वास्तवमा त तपाईँ हाम्रो यो भौतिक शरीरदेखि हरेक कुरा हामीलाई अघि नै भने
हाम्रो भ्रमित दृष्टिले हेर्दाखेरि पो कति ठोस जस्तो लाग्छ नि त। त्यो भौतिक शरीरको पनि लगभग अब नङहरू केसहरू छोडेर जाने बाहेक पुरै शरीर चाहिँ तपाईँको भ्यानिस भएर प्रकाशमा बिलाउँछ, प्रकाशमा बिलाउने भनेको नङहरू अनि अरू यस्तै कपालहरू कपडाहरू हजुर बाहेक यो सिङ्गो हामीले यो ठोस देखेको शरीर नै प्रकाशमा बिलाएर अनि जाने हजुर होइन। यो अन्तिम अवस्थामा चाहिँ त्यसरी यो परिनिर्माण प्राप्त गर्ने त्यस्तो अवस्थालाई चाहिँ यो रेनबो बडी प्राप्त गरेको अथवा इन्द्रचाप काय प्राप्त गरेको भनिन्छ। इन्द्रचाप काय प्राप्त गर्ने फेरि सबै पूर्ण रूपमा हराएर जान्छ भन्ने पनि छैन। त्यसमा तपाईँको लघु इन्द्रचाप काय पनि हुन्छ। त्यो भनेको चाहिँ बडी शरीर चाहिँ तपाईँको अलिक सानो हुँदै घट्दै जाने आकारमा सानो सानो हुँदै जाने त्यस्तो अहिलेसम्म नि कन्टिन्यू भइरहेको छ। यो के वज्रयानमा मात्रै यस्तो हुन्छ? यो वज्रयानमै हो। हजुर, कसरी हुन्छ यस्तो चाहिँ कसरी सम्भव छ? अतियोगको चाहिँ एउटा माध्यमबाट त्यो उपाय अपनाएर त्यो जोक्सेनबाट मात्रै सम्भव छ। अब रेनबो बडी त मेन चाहिँ जोक्सेनमै हो। हजुर, मेन चाहिँ बताएको जोक्सेनमा हो। भनेको झोक्सेन चाहिँ वज्रयानको एउटा विधि हो। अब झोक्सेनको प्रसङ्ग आयो, गुरुवर चाहिँ झोक्सेन र यो महामुद्रामा चाहिँ एकदम गहिरो अभ्यास पनि गर्नुभएको, त्यो पृष्ठभूमि पनि भएको कारणले मैले यो जिज्ञासा राखेँ र झोक्सेनको अभ्यासमा पनि पारङ्गत गुरु हुनुभएको कारणले यो झोक्सेन पद्धतिमा चाहिँ एउटा वज्रयानको विधि भए पनि यसमा बौद्ध र अबौद्ध गरी दुईटा खालका विधिहरू छन्। एउटा विधि चाहिँ यो बोनबाट आएको छ, एउटा चाहिँ साँच्चै यो बौद्ध झोक्सेन नै छ भनेर सुनिन्छ कि यो सत्य हो? यो सत्य हो। समग्रमा हामीले कसरी बुझौँ भन्दाखेरि तपाईँको जब बुद्ध धर्म शाक्यमुनि बुद्ध शासन जब तिब्बतमा गयो त्यसपछिको बौद्ध धर्मको एउटा अवस्थालाई हेर्ने हो भने त्यो एकदमै परिमार्जित भएर आएको छ। हजुर, बोनमा चाहिँ खास गरी यो धामी झाँक्री पद्धति जस्तो देखिनेलाई नै बोन भनिएको होइन? 8औं शताब्दीमा जब बुद्ध शासन तिब्बत गए त्यसपछि चाहिँ एकदमै परिमार्जित बौनको चाहिँ एउटा परम्परा तपाईँ हामीले अहिलेसम्म जीवित पाउँछौँ, जसमा जोक्सिन पनि छ। जोक्सिन मात्रै होइन, सूत्रको तपाईँको अनि विनयको चाहिँ तहको हरेक तहको चाहिँ सबै कुरा जस्तो तपाईँ हाम्रो बुद्धिज्ममा छ एक्ज्याक्टली नाम केही टर्मिनोलोजिज फरक होला, नत्र हु त्यही छ। अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ गुरुवर। अब हाम्रा दर्शक महानुभावहरूलाई यो वज्रयान दर्पण कार्यक्रम मार्फत केही सन्देशहरू, यो अहिलेको जुन समय सन्दर्भ अनुसारको चाहिँ केही सन्देशहरू को लागि चाहिँ हामी निवेदन गर्छौँ, आग्रह गर्छौँ। केही सारभूत सन्देशहरू छन् भने गुरुवरबाट त्यो राख्नको लागि म अनुरोध गर्छु। धन्यवाद छ। अन्तमा मैले के भन्न चाहेँ भन्दाखेरि मेरो गुरुमध्ये एउटा महत्त्वपूर्ण गुरु जोङसर खेम्चे रिम्पोछे। हजुर, गुरुले एक प्रसङ्गमा नेपाल भ्रमणको प्रसङ्गमा भन्नुभएको कुरा म अहिले सम्झन्छु। उहाँले के भन्नुभएको थियो भन्दाखेरि नेपाल त्यो देश हो जहाँ भगवान् बुद्ध शाक्यमुनिको जन्म भयो। के भन्छ, भूगोलको हिसाबमा सबैभन्दा अग्लो सगरमाथा नेपालमा छ, तर त्यसको केही अंश चाहिँ अर्कै देशमा पर्छ। तर ज्ञानको शिखरमा बुद्धताको समिटमा पुगेको सिङ्गो शाक्यमुनि बुद्ध कसैको होइन, नेपालको। जब बुद्ध वाज बोर्न इन नेपाल भन्ने प्रसङ्गहरू उठ्छ त्यतिखेर चाहिँ इमोसनली अलिकति बम्किने बुद्धको शिक्षा के हो, उहाँले सिकाउनु भएको मार्गदर्शन के हो, कुनै चासो छैन, सबै गुमनाम छ होइन भनेर चाहिँ गुरुले त्यो भन्नुभएको थियो। यदि बुद्ध शिक्षालाई तपाईँले गुमाउनु भयो भने, नेपालीहरूले बुद्ध शिक्षालाई गुमाउनु भयो भने तपाईँले सब थोक गुमाउनुहुन्छ भनेर त्यही बुद्ध शिक्षाको महत्त्वलाई बुझेर चाहिँ, भ्याल्युलाई बुझेर चाहिँ आज वेस्ट अमेरिका, युरोप लगायतकाले चाहिँ अहिले एउटा नयाँ शिक्षा प्रणाली तयार गर्नेतिर पनि भगवान् बुद्धको शिक्षालाई नै प्रयोग गर्ने एउटा क्रममा छन् उनीहरू। तर हामी चाहिँ यहाँ चाहिँ अनि एकदमै वास्तै नगर्ने, खालि एउटा के भन्छ एउटा ईश्वरको रूपमा चाहिँ उहाँलाई रेस्पेक्ट गर्ने, म बुद्धलाई मान्छु भनेर बस्न थाल्यो र उहाँको शिक्षा चाहिँ
कसैले खुलेर चाहिँ ध्यान दिनु चाहेन भने यो हाम्रो लागि साँच्चै नै एउटा धेरै ठुलो नोक्सानी हो मेरो विचारमा। बुद्धले सिकाउनु भएको कुनै रिलिजन होइन, रिलिजनभन्दा पर बियोन्ड रिलिजनको कुरा हो यो। यो कुनै फिलोसफी होइन, यो त फिलोसफीभन्दा बियोन्ड कुरा हो। यो बुद्धले आखिरमा सिकाउनु भएको के हो त? तपाईँ हामी सबै तर्नु चाहन्छौँ नि, कोही पनि दुःख चाहँदैन नि, समस्या कोही चाहँदैन नि त। दुःख समस्याबाट यदि मुक्त हुनु छ भने, तर्नु छ भने, त्यो तर्ने तरिका आखिरमा यदि कसैले सिकाएको छ भने त्यो बुद्धले सिकाउनु भएको छ। त्यो ज्ञान हो, बुद्धले सिकाउनु भएको ज्ञान। त्यसैले त्यो तत्त्व ज्ञान चाहिँ तपाईँ हामी सबैले यदि समयमै चिनेर चाहिँ त्यसको सदुपयोग गर्न सक्ने, त्यसको अध्ययन अभ्यास गर्न सक्यो भने साँच्चै नै अनि बुद्ध वाज बोर्न इन नेपाल भनेर गर्व गर्नुको एउटा औचित्य रहन्छ, अर्थ रहन्छ। त्यही म सबैजनालाई एकदम हृदयमा सबैले चाहिँ लियोस् भन्ने म विनम्र अनुरोध गर्छु। र साथसाथमा बोधी टेलिभिजनमा यसरी मलाई चाहिँ मौका दिनुभयो तपाईँले आफ्नो विचारहरू राख्ने, त्यसको लागि बोधी टेलिभिजनका यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद अनि टासी तिलेक भनेर भन्न चाहन्छु। हस्, यहाँलाई पनि हाम्रो यो बोधी टेलिभिजनको वज्रयान दर्पणमा आएर मार्गदर्शक यी सन्देशहरू राखिदिनु भयो र यो अमूल्य समयका लागि गुरुवरमा हामी बोधी टेलिभिजन परिवारको तर्फबाट हार्दिक कृतज्ञताका साथमा टासी धेलेक भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, आज पनि हाम्रो अघिल्लो साताको निरन्तरता अन्तर्गत श्रद्धेय गुरुवर से नामखाई दोर्जे हुनुहुन्थ्यो, जो वज्रयानी गुरु हुनुहुन्छ र उहाँसँग वज्रयान बौद्ध धर्म के हो र यो कुन दर्शन पद्धतिमा आधारित छ, यसका उपदेश अभ्यास पद्धतिहरू के कस्ता आधारहरूमा केन्द्रित छ भन्ने विषयमा यो छलफल केन्द्रित रह्यो। र गुरुले अहिले अन्तिममा दिनुभएको सन्देश, जुन बुद्धको नामलाई समातेर ज्ञानलाई गुमाउने त्यस्तो भुल हामीले गरिराख्यौँ भने अवश्य पनि हामीले एकदम इतिहासमा अझै ठुलो क्षति बेहोर्नेछौँ र धेरै नराम्रा परिणामहरूको शिकार हामी हुनुपर्नेछ। यो सारभूत ज्ञानलाई चाहिँ हामीले आफ्नो मार्गदर्शक सिद्धान्त बनाउन सक्यौँ भने यो छलफलको पनि औचित्य रहनेछ। यही सन्देशका साथ आजको यो वज्रयान दर्पण कार्यक्रमबाट हामी सबै यो कार्यक्रम युनिटका अरू सबै साथीहरूका साथमा मलाई पनि बिदा दिनुहोस्। भवतु सर्वमङ्गलम्।